नेपालको नागरिकता बोकेर नेपालको नेताले नेपाली जनता र नेपाली माटोलाई नेपाली राजनीति इच्छा शक्तिलाई सेवाको रूपमा परिणत गर्न सकेर न जनताले चाहिँ स्वरोजगार पाए न शिक्षा रोजगार अनि स्वास्थ्य आज कसरी हुन्छ एक एनी कन्डिसन देशको प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्दा पुगेको गर्नै पर्छ भनेर भारतले चाहिँ घोडा टेकेर लागेको छ अहिले आएर तपाईँको फाइभ स्टारदेखि लिएर त्यो लैनसोको चाहिँ के भन्दा भारतीय राजदूतावासमा चाहिँ के भन्दा विभिन्न खालको टेक एन्ड गिफ्टको कुराहरू भइरहेका छन् पहिलाको राजामा भनेको नरेन्द्र मोदीको पार्टी अनुकूल कम्फर्टेबल भारतको लागि कम्फर्टेबल चाहिने पोलिटिक्स भारतलाई अनुकूल हुने राजनीति गर्ने भनेर के भन्दा बाबुराम भट्टराई झकिन भारतको चाहिँ जुन भारतले जन्माएको बाबुलाई बोलाए उहाँ चाहिँ टिमोर अपरेसनको बारेमा उहाँलाई भेटेर आउनुभयो झलनाथ खनाल पनि गएर आउनुभयो प्रधानमन्त्री केपी शर्मालाई हटाउन सकिएन हामीले हाम्रो अनुकूल हामीले चाहिँ के गर्छौँ भन्दाखेरि देशमा चाहिँ नेपाललाई एउटा अघोषित चाहिँ प्रान्तको रूपमा स्थापित गर्न सक्दैन नेपाली जनताको पक्षमा छैन कमरेड प्रचण्ड हामीलाई अहिले राजाकै कुरा गर्ने भने पनि राजाका चाहिँ मान्छेहरू पनि त्यहाँ दिल्लीमा चाहिँ एक्सर्साइज गरिरहेको अवस्था छ भारतमुखी राजनीति गर्ने आयातित प्रधानमन्त्री आयातित राजा राज संस्था संविधानिक राजसत्तामा चाहिँ राष्ट्र जाति देशद्रोही रहेका एजेन्टहरूलाई खदाको मान्ने हुँदैन अहिलेको प्रधानमन्त्रीलाई देश राष्ट्रियताको सभामा एकबद्ध भएर साढे तिन करोड नेपालीले कटिबद्ध र प्रतिबद्ध भएर के गर्नुपर्छ भन्दा निरन्तरता दिनुपर्छ भन्ने हाम्रो मान्यता रहि आएको छ कमरेड प्रचण्डले चाहिँ देशमा त्यत्र चाहिँ जनयुद्ध भए सत्तर हजारौँ मान्छे मरे हजारौँ बलिदानी भए अनि हजारौँ त्यहाँदेखि युवाहरू चाहिँ शहादत प्राप्त गरे हजारौँ आमा पोखरिए हजारौँ चाहिँ नारीहरूका चाहिँ सिन्दुर थिए तपाईँ चितवनमा तपाईँको सिङ एउटा बसमा चाहिँ जिउँदै चलाइ प्रचण्ड र बाबुरामको डिजाइनमा जनयुद्ध भयो खै कस ती तिनीहरूले के पाए कोही खाडीमा छन् कोही भेडा चलाएका छन् कोही भिख मागिरहेका छन् प्रचण्डले यो गर्न सक्यो भने भारतलाई अल्कुल हुन्छ भारतलाई खुसी पार्नुपर्छ भारतले जीवन छ त्यो अनुसार चल्नुपर्छ भनेर भारतले दिएको कुरालाई लिएर प्रधानमन्त्री बन्नको लागि शेरबहादुर देउपाका नमस्कार गरेका छन् शेरबहादुर देउपाको नैतिकता हो भने प्रतिपक्षमा बसेर अहिलेको चाहिँ केपी शर्मालाई निरन्तरता दिनुपर्छ माधव कुमार नेपालले महाकाली सन्धिमा अनुमोदन गर्दाखेरि 23 महिना चाहिँ प्रधानमन्त्री पाएको होइन भारतले दिएर बाबुराम भट्टराई रको एजेन्टको रूपमा एउटा छोराको रूपमा प्रतिस्थापित गरेकै छ यी खेलौना यी कटकुतले विदेशीका गोटीलाई समर्थन गरेर यिनीबाट शासित हुनुभन्दा नेपाली जनताले आफ्नो दाह गरेको हुन्छ नैतिकता र स्वाभिमान छ नि राष्ट्रको लागि राजनीति विषयभन्दा पनि राष्ट्र बचाउने मुद्दामा पराकाष्ठमा पराकाष्ठको पापमा चाहिँ चुल्लोमा डुबेका चाहिँ भ्रष्ट नेतृत्वले देशलाई बर्बाद पार्छ 10 वर्ष जनयुद्धको उद्देश्य के थियो कासबास कपासको व्यवस्था रोजगारको व्यवस्था देशमा समृद्ध देशमा टेब्लो हरेक नेपाली जनताको सुखका कुराहरूको निम्ति 10 वर्ष जनयुद्ध गरेका होइन यो सङ्घर्षले चाहिँ यो बलिदानले चाहिँ हाम्रो अब नेपाल बन्छ है भनेर चाहिँ 10 वर्ष जनयुद्ध प्रचण्डजी कहाँ बसेर जनयुद्ध गर्नुभएको थियो प्रचण्डजीको 51 अर्ब दुबईको ब्याङ्कमा राख्नु भएको छ लास्टमा जनता गयो भाँडमा आफन्तवाद हाबी हुन्छ किन इन्डियाका कुरा आज आउँछन् इन्डियालाई कम्फर्टेबल बनाउने कुरा आउँछन् तपाईँको जुन प्रचण्डको वाइफ हुनुहुन्छ बिरामी पर्दा इन्डिया लानुपर्ने के काम छ बाबुराम भट्टराईजी पनि बिरामी परेपछि इन्डियै जानुहुन्छ इन्डियाको ठुलो चलखेल छ सिक्किमीकरण गर्नको निम्ति आफू सत्तामा पुगेपछि चाहिँ एमसिसीका कुरा इन्डियाको पुरै रका एजेन्टहरू हाबी भएको देख्दा देख्दै अहिले प्रचण्डले चाहिँ किन चाहिँ इन्डियालाई हामीले कम्फर्टेबल फिल गराउनु पर्छ हाम्रो इन्डिया भनेको छिमेकी मात्रै हो इन्डिया छिमेकी हो पडोसीका जे हिसाब भेट्न परेका इन्टरफेयर गर्नेका काम नै हो प्रचण्डको परिवारमा कतिजना सहीद भए देखाउनुहोस् आदरणीय दर्शक महानुभाव नमस्कार तपाईँ तिमीहरू हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाटी उपस्थित भएको छु आज हामीसँग कुराकानी गर्नको लागि मिसन नेपालका सल्लाहकार एवं पूर्व डिएसपी कृष्ण प्रसाद शर्मा हुनुहुन्छ यस्तै मिसन नेपालका केन्द्रीय अध्यक्ष जेरी ताम्राकार हुनुहुन्छ यहाँ दुवैजना स्वागत छ नमस्कार धन्यवाद जय जन्मी जय भारती जसरी अहिले नेपाली राजनीति जुन अगाडि बढ्नुपर्ने तर अर्कै मोडमा गएर अल्झिएको छ देश लगभग अनिर्णयको बन्दी बनिरहेको छ यो स्थितिसम्म आइपुग्नुको तपाईँहरूले चाहिँ कारण के देख्नुहुन्छ यसको के भन्दा तपाईँले एउटा अहम राष्ट्रसँग चाहिँ के भन्दा सरकार राख्ने राष्ट्रकै सवालमा अहिलेको चाहिँ राजनीतिको चाहिँ यो वितृष्णा र विकृति र विसङ्गति खिचातानी यो दोहन राजनैतिक यो पराकाष्ठमा देश र जनतालाई अल्मलाएका नेतृत्वको चाहिँ के भन्दा स्वभाव चरित्र आचरण व्यवहार र राष्ट्र द्रोहिता पराकाष्ठमा नेपाली जगत चाहिँ के भन्दा अल्मलिएको अवस्था छ यो किन भयो कसरी भयो यो देश सबल सक्षम र विकास उन्मुख विकासशील युगान्तकारी परिवर्तन किन हुन सकेन
यसका पछाडीका कारक तत्त्वहरू के हुन् भन्दाखेरि मूलत यो देशलाई असुरक्षित अशान्त आक्रान्त अनिरहेको बन्दी बनाएकी के भन्दा भारतले त्यो भारतले भन्दा पनि यहाँका देशका नेतृत्व हरेक चाहिँ पार्टीका शीर्ष नेतृत्वहरूले देशलाई के गरे भन्दा सदैव के भन्दा यिनले चाहिँ पटक पटक के भन्दा दोहन गरे भ्रष्टाचार गरे देशका सीमानाहरू बेचे भूभाग बेचे पटक पटक देशलाई बलात्कार गर्ने जिम्मेवार या देशका के भन्दा शीर्ष नेतृत्व जसले चाहिँ सत्ताको बागडोर सम्हाली सकेका छन् र सम्हालिरहेका छन् यिनीहरूकै दुर्बुद्धि र मतलब यो अराष्ट्रिय कुतत्व र सोचका कारण देश यो अवस्थामा पुगेको हो यसको मूल त के छ भन्दाखेरि भारतको जहिले पनि अहिले तपाईँको भुटानलाई हेर्नुहोस् भुटानीकरण गर्न चाहिँ के भन्दा भारतले चाहिरहेको छ नेपाललाई अब सिक्किमीकरण गर्न चाहिरहेको छ त फिजीकरण गर्न चाहिरहेकै छ अहिले त भुटानलाई के भन्दा आफ्नो चाहिँ सुरक्षा संयन्त्र परराष्ट्र नीति उसको अधीनस्थमा भुटान भएको छ भुटानमा भारतीय सैनिक मात्र 35,000 छन् भने 10,000 तपाईँको चाहिँ भुटानी मूलका छन् यसै गरी तपाईँको फिजीबाट अब महेन्द्र चौधरी गएर त्यहाँ उखु किसान गरेर चाहिँ त्यहाँको कार्यकारी हुँदाखेरि अङ्गीकृतको आधारमा त्यहाँका जनताले विरोध गरेर के गरेर निकालेको अवस्था थियो त्यसैले के त भन्दा यहाँका नेतृत्वले भारतबाट चाहिँ के भन्दा दान दक्षिणा गोटिलेर देशलाई पटक पटक बेचिरहेका छन् यसको चाहिँ के भन्दा यहाँका नेतृत्व गलत छन् जति जसले देशमा चाहिँ नेतृत्व गरे ती सबै देशका राष्ट्रघाती देशद्रोही व्यक्तित्व रूपमा परिचित भएको अवस्था छ आज के छ भन्दा 1990 तपाईँको भारतको चाहिँ युपीको चाहिँ बिहारको चाहिँ तपाईँको पटनामा एउटा के भएको थियो भन्दा योजना भएको थियो र सहित मिलेर के भन्दा यो तराईलाई चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ छुट्टै राज्यको रूपमा निर्माण गर्नुपर्छ भनेर चाहिँ अहिले 1990 यो अहिले त यो महन्त ठाकुर राजेन्द्र महतो लगायतका अन्य दर्जन नेताहरू गएर मिटिङ गरेका छन् र यो मिटिङ अन्तर्गत के छ त भन्दाखेरि तपाईँको 1930 यो चाहिँ तराईले के भन्दा एक मधेसको जुन अवधारणा आयो यो छुट्याउनको लागि रणनीतिमा नि लागेकी छ आज तपाईँले हेर्दाखेरि के भयो भन्दाखेरि नेपालको नेतृत्व नेपालको नागरिकता बोकेर नेपालको नेताले नेपाली जनता र नेपाली माटोलाई नेपाली राजनीति इच्छा शक्तिलाई सेवाको रूपमा परिणत गर्न नसकेर व्यापारको रूपमा परिणत गरेको अवस्था विद्यमान रह्यो आज तपाईँ विभिन्न खालका क्रान्तिहरू भए युद्धहरू भए मतलब आन्दोलनहरू भए विभिन्न खालका कालखण्डमा 2063 मधेस आन्दोलनका यावत कुराहरू तपाईँले देखिसक्नु हो यसको अहिले आएर के भन्दा यति चाहिँ परिवर्तन एउटा भनौँ लोकतन्त्र प्रजातन्त्र गणतन्त्रको दोषार्थ आउँदाखेरि पनि तब देशमा चाहिँ न जनताले चाहिँ स्वरोजगार पाए न शिक्षा रोजगार अनि स्वास्थ्यका चाहिँ मा चाहिँ सरकार चाहिँ के भन्दा जनतालाई चाहिँ आपूर्ति गर्न सक्यो शिक्षा स्वास्थ्य घाँसबास कपासको पनि भने ग्यारेन्टी गर्न सकेन त्यसले गर्दा अहिले कस्तो खालको परिस्थिति जन्म भन्दाखेरि अहिले आएको अवस्थामा महेन्द्रले जुन एउटा खाका कोरेर देशलाई एउटा चाहिँ बहु आयामिक परिवर्तन विकास कल कारखाना बाटोघाटो जसरी बनाए त्यसै गरी दोस्रो रूपमा अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले जुन एउटा चाहिँ विकासको परिपाटीलाई अगाडि बढाउँदाखेरि जब नक्सा नै के भन्दाखेरि नक्सा लगायत चाहिँ के भन्दा नागरिकताका कुराहरू नक्साका कुराहरू अब सिके रावतलाई पनि के भन्दाखेरि राष्ट्रिय राजनीति मिलेमा कुराहरू र त्यसै गरी तपाईँको चाहिँ विप्लव चाहिँ अब नेत्रपुत्र विक्रम चन्द जुन एउटा प्रतिबन्धित गएर बाहिर चाहिँ के भन्दा सडकबाट जङ्गलबाट चाहिँ खबरदारी गरेको चाहिँ त्यो समूहलासम्म के भन्दा शान्ति प्रक्रियामा ल्याएर राष्ट्रिय राजनीतिमा घुसाए मतलब समावेश गरेर देशलाई परिवर्तन गर्ने सवालमा अहिलेको प्रधानमन्त्रीले राष्ट्रको लागि केही न केही गरेको अवस्था छ किन छ भन्दाखेरि जस्तै नेपालीमा चाहिँ के भन्दा लिम्पिया धुरा लिपुले कालापानी जस्ता भूभागहरू नेपाली नक्सामा ल्याउनु अब तपाईँको संविधानमा चाहिँ एउटा समायोजन गर्नु नागरिकता पनि विदेशीले चाहिँ कम्तीमा 7 वर्षसम्म यहाँ एक्सर्साइज गर्नु उसको हाउभाव बुझेर मात्र नागरिकता दिनुपर्ने यावत कुराहरूलाई उनले भनौँ विकास निर्माणको भनौँ बाटाघाटा कल कारखाना त्यति मतलब हस्पिटल उद्घाटनदेखि लिएर अनेक कुराहरू उसले गर्दै गए त्यो गर्दाखेरि के भन्दा भारतलाई चित्त बुझेन जब भारत नक्सा निकाल्यो प्रधानमन्त्री त भारतले जहिले पनि केपी शर्मा ओलीलाई कसरी वैज्ञानिक गर्नुपर्छ भन्ने रणनीति हाल्नु त्यो रणनीति अन्तर्गत अहिले कस्तो खालको खेल भइरहेछ भने आज कसरी हुन्छ एट एनी कन्डिसन देशको प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्दा वैज्ञानिक गराउनैपर्छ भनेर भारतले चाहिँ घोडा टेकेर लागेको छ तपाईँको आफ्नो पक्षमा प्रधानमन्त्री केपी शर्माले राम्रो गरेको विकास निर्माण राम्रा कुरालाई पन्छाएर नराम्रा कुरालाई उजागर गर्नको लागि नेपालकै मिडियालाई तपाईँको 16 करोड चाहिँ भारतले लगानी गरेका छ अहिले आएर तपाईँको 5 स्टारदेखि लिएर त्यो लैनचोकको चाहिँ के भन्दा भारतीय राजदूतावासमा चाहिँ के भन्दा विभिन्न खालको टेक एन्ड गिभका कुराहरू भइरहेका छन् आज चाहिँ जसपा चाहिँ के भन्दा त पहिलाको राजामा भनेको नरेन्द्र मोदीको पार्टी हो राजामाबाट होइन जसपा आएको छ
अब त्यसले गर्दाखेरि अहिले जसपा त्यसपछि आएर नेपाली कांग्रेस र अहिले चाहिँ माओवादी प्रचण्डको केमा मिलेर यो देशमा चाहिँ के भन्दाखेरि अनुकूल कम्फर्टेबल भारतको लागि कम्फर्टेबल चाहिँ नि पोलिटिक्स भारतलाई अनुकूल हुने राजनीति गर्ने भनेर चाहिँ के भन्दा बाहुराम भट्टराई अब किन भारतको चाहिँ विजय भारतले जन्माएको अब आफूलाई बोलाए उहाँ त्यो टिमर अपरेसनको बारेमा उहाँलाई भेटेर भेटेर आउनुभयो त्यो झलनाथ खनालजी पनि गएर आउनुभयो माधव नेपालजीले यहाँ राजदूतावास राजदूतावासमा गएर राजदूतलाई भेट्नु भएको अवस्था छ यसरी के भइदियो भन्दाखेरि प्रचण्डजी पहिले भेटेर आउनुभयो यो के भन्दा भारतीय डिजाइनमा अहिले के भन्दाखेरि अब यो प्रधानमन्त्री केपी शर्मालाई हटाउन सकिएन भने हामीले हाम्रो अनुकूल हामीले चाहिँ के गर्छौँ भन्दाखेरि देशमा चाहिँ नेपाललाई एउटा अघोषित चाहिँ एउटा प्रान्तको रूपमा स्थापित गर्न सक्दैन त्यसैले के भन्दा एट एनी कन्डिसन कति पैसा अरब खरब बेचेर हुन्छ कि संसदलाई किनेर हुन्छ कि उनीहरू के भन्दा लागिरहेछ त्यसले गर्दा यस्तो दुर्भाग्य हामीले बुझौँ जब नेपाली जनताको पक्षमा छैन बाबुराम भट्टराई नेपाली जनताको पक्षमा छैन कमरेड प्रचण्ड नेपाली जनताको पक्षमा छैन माधवको नेपाल भारतीय पक्षमा भारतलाई अनुकूल हुने गरी यहाँ प्रधानमन्त्री बन्छ भने आयातित प्रधानमन्त्री नेपाली जनताले र नेपाली माटोले कदापि स्वीकार गर्न सक्दैन त्यो मान्यता पनि हो अब अहिले आएर के भएको छ भन्दाखेरि महन्त ठाकुरलाई चाहिँ के भन्दा देशको प्रधानमन्त्री बनाउनेसम्मका कुराहरू आएका छन् महन्त ठाकुरलाई कसरी बनाउने महन्त ठाकुर त अङ्गीकृत नागरिकता प्राप्त गरेको व्यक्ति हो वंशज प्राप्त गरेको व्यक्ति होइन उहाँ व्यक्तिगत रूपमा के भन्दा म त उहाँ शालीन होला निष्पक्ष होला निष्कलङ्कित होला त्यो सम्मानित कुरा संविधान त हेर्दाखेरि के भन्दा अहिले चाहिँ महन्त ठाकुरलाई के भन्दाखेरि प्रधानमन्त्री बनाउने कुराहरूमा पनि मान्छेहरू चाहिँ लागिरहेको अवस्था छ यी सबै के हुन् भन्दा विदेशीको गोटी हुन् भारत परस्त राजनीति हो नेपाली जनताको नेपालको मनोभाव सुहाउने सङ्घ राजनीति भएको छैन त्यसैले यहाँ अहिले अत्यन्त जटिल प्रश्न छ हामीलाई अहिले राजाकै कुरा गर्ने भने पनि राजाका चाहिँ मान्छेहरू पनि त्यहाँ दिल्लीमा चाहिँ एक्सर्साइज गरिरहेको अवस्था छ अब के भन्दा राजा पनि भुटानी करण गरेर राजाले चाहिँ महन्त ठाकुरलाई प्रधानमन्त्री स्वीकार गरेको अवस्थामा चाहिँ राज संस्थालाई स्थापित गर्न सक्ने जस्ता कुराहरू पनि त्यहाँ आएका छन् तर हाम्रो भने के भन्दाखेरि हाम्रो नित्यान्त प्रश्न भने के भन्दा भारतले दिएको नेपालको आमाको नेपालमा बसेर नेपालको नुन खाएर भारतको गुनगाउने भारतलाई अनुकूल हुन्छ भनेर सरकार बनाउने यस्ता भारतका दलाल राष्ट्रघाती देशद्रोही यी नरविचारहरू जो छन् यिनीहरूलाई पहिले प्रधानमन्त्री देशको बागडोर सत्ता दिने भने भोलि के हुन्छ भन्दा नेपालमा तपाईँको चाहिँ बाबुराम भट्टराईले बिपा सन्धि गर्दाखेरि तपाईँ भारतीय सैनिकको अखडा राख्नुपर्ने भइसकेको अवस्था थियो हेर्नुहोस् त्यसले गर्दाखेरि के भन्दा यी भारतमुखी राजनीति गर्ने आयातित प्रधानमन्त्री आयातित राजा राजसंस्था संवैधानिक राजसंस्था चाहिँ नेपाली जनताको म्यान्डेट अनुसार नेपाली जनताको चाहत अनुसार नेपाली जनताको हावापानी अनुसार यहाँ चल्नुपर्छ र अहिलेको प्रधानमन्त्री राष्ट्रको सवालमा देशको सवालमा उनका जतिसुकै कमजोरी भए पनि यिनीहरूले जतिसुकै तिग्रो मचाए पनि भारतले चाहिँ अरबौँ खरबौँले लगानी गरे यिनी बिक्री गरे पनि देशलाई यिनी बेच्नेसम्म चाहिँ तराजुमा राखेर बेच्ने एउटा षड्यन्त्र गरे पनि यी राष्ट्रघाती गद्दारहरूलाई जनताले के भन्दा रोएर आएर आन्दोलन गरेर अहिलेको चाहिँ विगतका अनुहार राष्ट्रघाती देशद्रोही रहेका एजेन्टहरूलाई खराब मान्ने हुँदैन अहिलेको प्रधानमन्त्रीलाई देश राष्ट्रियताको सभामा एकबद्ध भएर 3.5 करोड नेपालीले कटिबद्ध र प्रतिबद्ध भएर के गर्नुपर्छ भन्दा निरन्तरता दिनुपर्छ भन्ने हाम्रो मान्यता रहि आएको छ प्रचण्ड माधवलाई दिए भने त देशै बेच्ने रहेछन् भन्ने देखियो भने तपाईँको भनाइअनुसार त 100% तपाईँ किन भ्रमण छ आज के भन्दा बाबुराम भट्टराई कमरेड प्रचण्डले चाहिँ देशमा त्यत्र चाहिँ जनयुद्ध भए 70,000 मान्छे मरे हजारौँ बलिदानी भए भने हजारौँ त्यहाँदेखि युवाहरू चाहिँ शहादत प्राप्त गरे हजारौँ आमा कोखृत्ये हजारौँ चाहिँ नारीहरूका चाहिँ सिन्दुर रित्ये भने आज हजारौँ चाहिँ तपाईँको चाहिँ ब्याङ्क लुटिए अहिले किरियामा बसेका मान्छेले ल्याएर बलि जस्तो काटिए एउटा मास्टरले झुन्डाएर मारियो अब तपाईँ चितवनमा तपाईँको सिङ्गे एउटा बसमा चाहिँ जिउने चलाइ भने यस्ता अपराधीहरू त्यो सबै प्रचण्डको डिजाइनमा होइन प्रचण्ड र चाहिँ के भन्दा प्रचण्ड र बाबुरामको डिजाइनमा जनयुद्ध भयो जनयुद्ध के को लागि भयो देशको चाहिँ भाग्य निर्माणको लागि समृद्धिको लागि युवा स्वरोजगारको लागि र राष्ट्रलाई समृद्ध र विकासोन्मुख बनाउनको लागि देशको लागि चाहिँ ती युवाहरूले प्राप्त खै कस ती तिनीहरूले के पाए ती साधारण भए तिनको पीडित परिवारले के पाए अहिले ती चाहिँ अपाङ्ग भएका छन् तपाईँ अपाङ्ग छन् गोली छर्रा उनको पेटमा र खुट्टाहरूमा छ सल्ला किनेर निकाल्न सकेको अवस्था छैन कोही खाडीमा छन् कोही भेडा चलाएका छन् कोही भिख मागिरहेका छन् यस्तो हालत कहीँ भयो भन्दा मेन डिजाइनर के हुन् भन्दा डक्टर बाबुराम भट्टराई र चाहे पुष्पकमल दाहालले यसका दोषी हुन् र यिनीहरू जनयुद्ध होइन जनविद्रोह गरेका थिए आज चाहिँ प्रचण्डले यो गर्न सक्यो भने भारतलाई अनुकूल हुन्छ भारतलाई खुसी पार्नुपर्छ भारतले जीवन छ त्यो अनुसार चल्नुपर्छ भनेर भारतले
दिएको कुरालाई लिएर प्रधानमन्त्री बन्नको लागि शेरबहादुर देउवाका नमस्कार गरेका छन्। अनि शेरबहादुर देउवाको नैतिकता हो भने शेरबहादुर देउवाको नैतिकता हो भने प्रतिपक्षमा बसेर अहिलेको चाहिँ केपी शर्मालाई निरन्तरता दिनुपर्छ। यदि भोलि एउटा भोट ल्याउने भने होइन भने सन्तानले जानेका जनताले चिनेका यी भ्रष्टाचारी देशद्रोही राष्ट्रघाती लम्पसारवादी यो मोदीका चाहिँ तलुवा चौटा यी राष्ट्रघातीहरूलाई कदापि किन माधव कुमार नेपालले महाकाली सन्धिमा अनुमोदन गर्दाखेरि 23 महिना चाहिँ प्रधानमन्त्री पाएको होइन भारतले दिएर बाबुराम भट्टराई रको एजेन्टको रूपमा एउटा छोराको रूपमा प्रतिस्थापित गरेकै छ। तपाईँको त्यहाँ बाहिर कुरा आएकै छ हेर्नुहोस् अब प्रचण्डलाई उसले पालेकै हो भनेपछि उनले आफ्नो गोटी बनाएर कसै चाहिँ के भन्दा यिनीहरूको बन्दुकमाथि कानमाथि चाहिँ बन्दुक राखेर शिकार गर्न सकिन्छ र देशको भूभाग डुब्न सकिन्छ भनेर उसले खेलौन खेलौन भनेर आएछ। यी खेलौना यी कठपुतले विदेशीका गोटीलाई समर्थन गरेर यिनीबाट शासित हुनुभन्दा नेपाली जनताले आत्मदाह गरे मरि हुन्छ। नैतिकता अभियान छ नि राष्ट्रको लागि राजनीति विषयभन्दा पनि राष्ट्र बचाउने मुद्दामा आज यिनीहरूको पल्टोमा चाहिँ राज्यको बागडोर गयो भने देशै रहँदैन। यहाँ तपाईँको सैनिक अखडा हुन्छन्, विभिन्न प्राकृतिक सम्पदाहरू दोहोरो हुन्छ, देश लामा जान्छ। किन भारतको डिजाइन के छ भन्दा मधेसलाई चाहिँ जसरी भए पनि छुट्याउने आफूमा गाभ्ने ल्यान्डर दोर्जेको रूपमा यिनी प्रतिस्थापित हुन्छन्। त्यसैले राष्ट्रघात गर्ने देशको माटोलाई देश सम्मान नगर्ने जनताको मर्म इज्जत र स्वाभिमानलाई बरकरार नराख्ने यी राष्ट्रघातीहरूले यदि सत्ता दियो भने यो देशको लागि दुर्भाग्य हुन्छ। त्यसैले सम्पूर्ण जननागरिकले अहिलेको सवालमा राष्ट्रियताको पक्षमा एट एनी कन्डिसन के गर्नुपर्छ भन्दा अहिले चाहिँ वर्तमान प्रधानमन्त्रीलाई मतलब साथ समर्थन सहयोग सुझाव सदैव दिनुपर्छ। किनकि आज एउटै पार्टीमा रहेको भाइ फुटे गवार फुटे पद नपाएर आफ्नो मान्छे पदबाट भैरवन भएर हेर्नुहोस् अब त्यहाँदेखि के भन्दाखेरि आफ्नो त पद गरिमा लत्ता भत्ता सुविधा गाडी घोडा तलब भत्ता सब गएर आज चाहिँ के भन्दाखेरि यहाँ हामी छौँ भनेर त्यस्तो खालको नाटक गरेको अवस्था छ। राष्ट्रको हकमा यिनीहरू कोही बोले निर्मला हत्याकाण्ड गर्दाखेरि रोडमा आए बाइक बडी हक मतलब घोटालामा यिनीहरू आए एनसिएलको कर्णतिर आए गुठी विधेयकमा त्यत्रो चाहिँ मान्छेहरूले धर्म संस्कृतिलाई चाहिँ विनाश पार्ने सवालमा यिनीहरू आए भने आज तपाईँ के भन्दाखेरि यिनी त आफ्नो पद आफ्नो परिवारलाई व्यवस्थापन गणतन्त्रको परिपूर्ति त आफ्नो परिवारलाई व्यवस्थापन गर्नु चाहिँ यिनीहरूले राजनीति गरेको अवस्था छर्लङ्ग देख्दा देख्दै पनि यिनलाई चाहिँ सत्ता देशको सत्ताको बागडोर दिनु भनेको त ठुलो के भन्दा राष्ट्रघात नै हुन्छ। त्यो उनीहरू के भन्दा सकिन्छ सकिन्छ सहयोग गर्दै अहिलेको दिनान्तले होइन भने के हुन्छ देशमा हेर्नु सैनिक शासन भनेको चाहिँ दुःखद परिस्थिति हो। तथापि देश काल परिस्थिति जुन राज्य दोहोरो गरेका छन् एकपटकको लागि अन्तर्गतता अहिलेको चाहिँ प्रधानमन्त्रीलाई समर्थन गर्दैनन्। सैनिक शासन लगाएर पनि यस्ता भ्रष्टाचारी यिनले कमाएका सम्पत्तिहरूलाई देशमा विदेशमा चल अचल आफन्तमा जे जति सम्पत्ति लुटेरहेका छन् त्यो सम्पूर्ण के भन्दा अनुसन्धान गरेर राज्य कोषमा जम्मा गर्नुपर्छ। तमा देशको चाहिँ बाँकी निर्माण हुन्छ कदापि छोड्नु हुँदैन निरन्तर दिनुपर्छ। यो चाहिँ पुरानो अनुहार के भन्दा देश बेच्नेहरू अनुहार हुन् यिनी के भन्दा विदेशबाट पढाइएका सिकाइएका देखाइएका पात्र हुन् यी पात्र जननजरमा मान्ने छैन एक छैन दुई छैन तिन छैन। त्यसैले राष्ट्रलाई बचाउने भने के त अहिले चाहिँ वर्तमान सरकारलाई निरन्तरता दिने त्यसपछि के भन्दाखेरि चुनाव हो नयाँ जनादेश नयाँ जनादेशको बाटो दिने जनताले जे अनुमोदन गर्छ जसले जनताले अनुमोदन गर्छ त्यो नै के हुन्छ देशको हुन्छ हुनसक्छ कार्यकारी प्रधानमन्त्रीको रूपमा अब चाहिँ त्यो खालको सिस्टम डेभलप हुनु जरुरी भयो। किन भन्दा संसदीय प्रणालीमा आज एमालेको अनुमोदन हुन्छ एमालेको प्रधानमन्त्री बन्छ काङ्ग्रेसको हुन्छ काङ्ग्रेसको बन्छ अब अरूको अरू पार्टीको बन्छ भने त्यसले के गर्छ भन्दा त्यसैका पार्टीका चाहिँ गुन्डा लफङ्गा चोर चम्चा मतलब दारू पाइन्या हुके डोके चौकीदारले नै के पाउँछन् पद पाउँछन् देशलाई देशको विकास समिति हुँदैन। त्यसैले देशमा कार्यकारी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्थाको पनि जरुरी छ। किन भन्दा प्रत्येक जनताले आफ्नो अभिभावक कार्यकारीले चुन्न पाउने अधिकार हुनुपर्छ। त्यो कानुन संशोधन गरेर होस् या जे होस् त्यो खालको अहिले देशमा सोच अवस्था आएको छ र यो पुरा पाखाबाट सम्भव छैन। अब त के भन्दाखेरि नयाँ युवा व्यक्ति नेतृत्व युवा चाहिँ शक्ति भक्ति राष्ट्रभक्ति भएको युवा जगतले नै यो देशलाई देशको हस्त सत्ता हस्तान्तरण जबसम्म युवा गरिँदैन तबसम्म यो देशमा किञ्चित रूपमा परिवर्तन एक छैन दुई छैन तिन छैन यो ध्रुव सत्य हो। यिनीहरूले देशलाई दोहन गरे यिनीहरूले के भ्रष्टाचार गरे देशलाई अनुभवको बन्दी बनाए देशलाई बेचे सीमानामा चाहिँ पटक पटक चाहिँ तपाईँको भन्दा सिमाना मिचिएका छन् राष्ट्रवादले बलात्कार गरे यस्ता बलात्कारी हत्यारहरूलाई देशको बागडोरको सत्ता
नेपाली जनताले दिन्छ भने हामी नै के भन्दा दोषी हो, हामी नै अपराधी हो, नेपाली नेपाली धरतीले हामीलाई पनि के भन्दा श्राप दिने छन्। यो खबरदारी पनि हो, सम्पूर्ण नेपालीहरू सचेत नेपाली बनेर जवाबदेही गरेर देश बचाउने मुद्दामा शहादत प्राप्त गर्ने पनि एकचोटिलाई मर्ने कसम खाएर रोड उत्रिनुपर्छ। होइन भने पुरानो अनुहार पुरानो एकपल्ट प्रधानमन्त्री भएका यी विदेशीका दलाल गोटीहरूलाई कदापिचै हस्ता सत्ता हस्तान्तरण हुन सक्दैन। के सक्दैन भन्दा एउटा पार्टीमा बसेर पद दबाएको भरमा पार्टीबाट छुटिएर गएको म आफ्नै पार्टीमा विश्वास नगर्नेले आफ्नै पार्टीमा विश्वास नगर्नेले आफ्नो देशलाई माया गर्छ। विदेशीलाई विदेशीमा गएर नम लम्बसार गरेर दान दक्षिणा बुझ्नेले लोभ र पराकाष्ठमा पराकाष्ठको पापमा चाहिँ चुल्लोमा डुबेका चाहिँ भ्रष्ट नेतृत्वले देशलाई बर्बाद पार्छ। देशलाई जोगाऊ, संविधान एन कानुन पछि पनि बन्न सक्छन्। संविधान ठुलो होइन, देश अगाडि, देशको लागि अहिले केपी शर्माको आवश्यकता छ, यसको निरन्तरताको आवश्यकता। यो जनआवाज पनि हो, जन खबरदारी पनि हो, जनप्रतिक्रियाबाट आएको यो चाहिँ कुरा सबैमा यो हाम्रो सन्देश पनि हो। एकछिन तपाईँमा आउँछु जेरीजी, जसरी उहाँले मधेसलाई चाहिँ भारतले टुक्राउन खोजिरहेछ भन्ने कुरा गर्नुभयो, केही दिन अगाडि मात्रै लाहानको एक मालपोत कार्यालयमा गोइत समूहको नेतृत्वमा रहेको जनतान्त्रिक तराई मुक्ति मोर्चाले जुन बम विस्फोट गर्यो, कति आवाज दिन्छ त्यसले पनि? अब भनेपछि यहाँ अहिले पनि हाम्रो नेपालमा बम विस्फोटहरू भइरहेछ, हत्या हिंसाहरू भइरहेछ, भनेपछि यो अलिकति हामीले अब यो इन्डियामा अलिकति फोकस गरौँ है। इन्डियाको हाम्रो नेपालको भूभागदेखि लिएर हाम्रो नेपालका राजनेताहरूदेखि लिएर दलालीका कुराहरूदेखि लिएर एजेन्टका कुराहरूदेखि लिएर रका एजेन्टहरूका कुराहरूदेखि लिएर व्यापक मात्रामा चाहिँ इन्डिया हरेक क्षेत्रबाट हावी गरेको देखि हामीले देख्न सक्छौँ नि होइन। आज जुन 10 वर्ष जनयुद्धका कुरा पनि जस्तै प्रचण्डजीको जुन कम्फर्टेबलका कुराहरू जुन जुन अहिले आइरहेका छन्, हामी एकछिन पछि 10 वर्ष जनयुद्धको उद्देश्य के थियो? कासबास कपासको व्यवस्था, रोजगारको व्यवस्था, देशमा समृद्ध, देशमा डेभलप, हरेक नेपाली जनताको सुखका कुराहरूको निम्ति 10 वर्ष जनयुद्ध गरेका होइनन्, जबरजस्ती बन्दुक बोकाएर चाहिँ 10 वर्ष जनयुद्ध भएका होइनन्, समृद्धिको निम्ति होइन, रोजगारको निम्ति होइन, देशलाई बनाउँछौँ राजतन्त्र फ्यालेर एउटा जनताको हक हितको निम्ति चाहिँ हामी 10 वर्ष जनयुद्ध गरिरहेछौँ भनेर चाहिँ उहाँले यो उद्देश्यले गरेको होइन। तर अहिले जब 10 वर्ष जनयुद्धमा चाहिँ 17,000 मान्छेहरूको बलिदान दिइसकेपछि, उहाँहरू शहीद भइसकेपछि, हजारौँ अपाङ्ग भइसकेपछि, हजारौँ गायब भइसकेपछि, कतिको घरहरू बर्बाद भएका छन्, कति परिवारहरू उज्रेका छन्, र त्यतिसम्मको हाम्रो नेपाल अझै 10 वर्षसम्म जनयुद्ध हुँदाखेरि कति पछाडि पऱ्यो होइन। के को निम्ति भन्दाखेरि चाहिँ यो युद्धले चाहिँ, यो सङ्घर्षले चाहिँ, यो बलिदानले चाहिँ हाम्रो अब नेपाल बन्छ है भनेर चाहिँ 10 वर्ष जनयुद्ध हुन्छ। प्रचण्डजी कहाँ बसेर जनयुद्ध गर्नुभएको थियो? बाबुराम भट्टराईजी कहाँ बसेर जनयुद्ध गर्नु भइरहेको थियो? आज त्यही माओवादीका, त्यही प्रचण्डका आफ्नै मान्छेहरूले के पनि राख्नु भएको छ? उहाँ प्रचण्डजीको 51 अर्ब दुबईको ब्याङ्कमा राख्नु भएको छ, उहाँलाई अहिले टाउको दुखेको छ अरे। ल हेर्नुहोस्, 10 वर्ष जनयुद्ध गरेर जब उहाँहरू प्रचण्डज्यू मान्छेले विश्वास गरेर एउटा ल है अब यो मान्छेले राजतन्त्र फ्याँक्यो, गणतन्त्र आयो, अब यो मान्छेले के गर्छ भनेर पत्याएर चाहिँ उसलाई प्रधानमन्त्री बनाइन्छ, लास्टमा के हुन्छ? लास्टमा जनता गयो भाँडमा, आफन्तवाद हाबी हुन्छ। प्रचण्डजीले के गरिराख्नु भएको छ? को हो प्रचण्ड? कसरी 10 वर्ष जनयुद्ध गर्नुभयो? किन इन्डियाका कुरा आज आउँछन्? इन्डियालाई कम्फर्टेबल बनाउने कुरा आउँछन्? तपाईँको जुन प्रचण्डको वाइफ हुनुहुन्छ बिरामी पर्दा इन्डिया लानुपर्ने के काम छ? बाबुराम भट्टराईजी पनि बिरामी परेपछि इन्डियै जानुहुन्छ। यताबाट हामीले पोलिटिक्स बुझ्न सक्छौँ कि यहाँ इन्डियाको ठुलो चलखेल छ सिक्किमीकरण गर्नको निम्ति। किन अहिले प्रचण्डज्यू चाहिँ अहिले सत्तामा आइसकेपछि प्रचण्डजीको 10 वर्षको जनयुद्धमा चाहिँ गणतन्त्र चाहिँ ल्याएर अनि त्यसपछि चाहिँ एमसिसीका कुरा, नागरिकता विभेदका कुरा, अनि गुठी विभेदका कुरा, अनि अरबको भ्रष्टाचारहरूका कुरा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। पहिला समृद्धका कुरा थियो, 10 वर्ष जनयुद्धमा समृद्धका कुरा, देशमा विकासका कुरा, 10 वर्ष जनयुद्ध सिद्धिएर जब गणतन्त्र ल्यायो, गणतन्त्र आइसकेपछि चाहिँ आफू सत्तामा पुगेपछि चाहिँ एमसिसीका कुरा, त्यसपछि गुठी विभेदका कुरा, नागरिकता विभेदका कुरा, इन्डियालाई कम्फर्टेबल बनाउने कुराहरू। अगर प्रचण्ड हाम्रो नेपालकै हितको निम्ति,
नेपाली जनताको निम्ति आफ्नो मातृभूमिको निम्ति उहाँले अगर गर्न खोज्नु भएको भए लिपुले कालापानी लिम्पिया धुरा नेपालको जमिन जब इन्डियाले आफ्नो नक्सामा पार्दाखेरि त्यतिखेर उहाँलाई कम्फर्टेबल भएको थियो उहाँले किन बोल्नु भएन उहाँले त्यतिखेर आवाज उठाउनु पर्थ्यो इन्डियाले हाम्रो नेपाललाई सिक्किमीकरण गर्न खोजिरहेको हामीले स्पष्ट देख्दा देख्दै इन्डियाको पुरै रहका एजेन्डहरू हाबी भएको देख्दा देख्दै अहिले प्रचण्डले चाहिँ किन चाहिँ इन्डियालाई हामीले कम्फर्टेबल फिल गराउनु पर्छ अरे अर्को सांसद सरिता गिरी हाम्रो जमिन चाहिँ इन्डियालाई सोधेर मात्रै नक्सामा हाल्नुपर्छ अरे उडाइदिएनौँ त हामीले घरमा गएर गेटै उडाएनौँ हामी केही देशप्रेमी युवाहरू गएर गेटमा गएर कालो झन्डा लगायौँ नारा लगायौँ गेट पनि उडाइदिउँ होइन त्यो भएको कारणले हामी हाम्रो इन्डिया भनेको छिमेकी मात्रै हो इन्डिया छिमेकी हो पडोसी पडोसीकै जैसा भेट्न परेका इन्टरफेयर गर्नेका काम नै हो र अर्को कुरा म के भन्न चाहन्छु भने हामीले बारम्बार भनिरहेका छौँ हामीले स्पष्ट देखिरहेका छौँ इन्डिया हाम्रो नेपालमा पुरै हाबी भइसकेका छन् 10 वर्ष जनयुद्धमा पनि प्रचण्डलाई इन्डियामा राखेका कुरा पनि आएका छन् उताबाट बमहरूको व्यवस्थापन बन्दुकहरूको व्यवस्थापन पैसाहरूको व्यवस्थापनका पनि कुराहरू आएका छन् केपी ओलीजीले जेरी पारामा घुमाइ घुमाइ अस्ति यस्तै उखान त दिइराख्नु भएको थियो अहिले जब उहाँकै साथीहरूले माओवादीकै साथीहरूले के भन्नु भइरहेको छ 51 अर्बका कुराहरू यहाँ धेरै कुराहरू आइरहेका छन् प्रचण्डजीको मात्रै धेरै कुराहरू आइरहेका छन् हामी नेपाली हौ हाम्रो नेपालको इतिहास के छ हामी को हौ इन्डिया मात्र म भन्दैछु इन्डियाका जति पनि इन्डियाका जुन दलालहरू छन् होइन हामीले देख्न सक्छौँ बिरामीको नाटक गरेर चाहिँ माई बाप भन्दै जुन के गरौँ त अब नेपालमा गएर भनेर चाहिँ अनुमति लिन जुन गइरहेको हामीले देखिरहेछौँ यही गणतन्त्र यही ल्याएको गणतन्त्रले नै तिमीलाई सिद्धाउँछ तिमीहरू दलालहरूलाई किन भन्दाखेरि देशको राजनेता भइदिएको भए जनताको हितमा कुरा गर्नुपर्ने हो नि विकासको बारेमा कुरा गर्नुपर्ने हो नि देशमा जब बलात्कार हुन्छ हत्या हुन्छ जब भ्रष्ट ठुल्ठुलो भ्रष्टाचारहरू हुन्छ जब त्यो हत्यो विषयमा चाहिँ हामी यहाँ छौँ हुँदैन आफ्नो आफन्तवाद आफू सत्तामा पुगेपछि भाडमै गए जनता 17,000 त्यसमा 17,000 बलिदान गएको छ त्यसको जिम्मेवारी कसले लिने 10 वर्षसम्म हाम्रो देश विद्रोहमा युद्धमा बम विस्फोटमा त्रासमा डरमा जबरजस्तीमा र विकासबाट चाहिँ पिछडिएर 10 वर्ष पिछडिएर बस्दा यसको जिम्मेवारी कसले लिने अनि प्रचण्डले चाहिँ अहिले आएर चाहिँ इन्डियालाई कम्फर्टेबल बनाउनु पर्छ हामीले कुनै पनि काम गर्दाखेरि इन्डियालाई कम्फर्टेबल हुने गरी गर्नुपर्छ भन्नुको अर्थ नै लिपुरे कालापानी लिम्पिया धुरा सिक्किमीकरण हाम्रो हरेक क्षेत्रमा चाहिँ दलालीकरण गरेर चाहिँ हाबी हुने यो इन्डिया उसलाई हामीले कम्फर्टेबल फिल गराउनुपर्छ आफ्नै नेताले पूर्व प्रधानमन्त्रीले यस्तो शब्द प्रयोग गर्न पाइन्छ किन तपाईँको प्रचण्डजीको आफ्नै टिमहरू किन सबैजना फुटेर गयो कोही तपाईँसँग मिल्दै मिल्दैन तपाईँको मिलेको भने को हो भन्दाखेरि चाहिँ अब जनताका छोराछोरीलाई सबै 17,000 मासतिर पुगायो कति गायब भए कति अपाङ्ग भए कोही अलपत्र परे कोही खाडीमा गए लास्टमा आफ्नो एउटा परिवार आफ्नो छोरीलाई मेयर बनाउन आफ्नो बुहारीलाई मन्त्री बनाउन आफ्नो घरबेटीलाई अध्यक्ष अरू आफ्नो ज्वाइँ साहबलाई आफ्नो भएभरको आफ्नो मान्छेलाई सत्तामा राख्नलाई नै हो यो 10 वर्ष जुन युद्ध गर्नुभएको तपाईँले खेल खेल्नु भइरहेछ नेपाली जनतासँग यही हो तपाईँको राजनीतिक तपाईँ राजनेता हो तपाईँलाई हामी प्रश्न गर्न चाहन्छौँ तपाईँले 10 वर्ष जनयुद्ध के उद्देश्यको साथ गर्नुभएको थियो बाबुराम भट्टराईजीलाई पनि म प्रश्न गर्न चाहन्छु तपाईँ कुन कहाँ हुनुहुन्छ 10 वर्ष जनयुद्धको उद्देश्य के थियो तपाईँको परिवारमा कतिजना मरे प्रचण्डको परिवारमा कतिजना शहीद भए देखाउनुहोस् जनताको परिवारलाई शहीद बनाएर गरेको यो कुर राजनीतिकको हामी एक एक हिसाब किताब गर्नेछौँ आज एउटा केपी शर्मा ओलीजीलाई मैले बारम्बार मैले भनिरहेको छु तपाईँ गोर्खाली प्रधानमन्त्री हो तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँ हाम्रो प्रधानमन्त्री हो तपाईँ 3 करोड नेपाली जनताको अभिभावक हो तपाईँ तपाईँ कुन कुर्सीमा बसिराख्नु भएको छ केपी शर्मा ओलीजी हामीले जहिले पनि तपाईँलाई हाम्रो अभिभावक भनेर हामी आश गरिरहेका छौँ
कि हाम्रो प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीहरूले त अब देखाइहाले चर्ती कला गरिहाले विकास गरिहाले मान्छेहरूलाई दुनियाँलाई सहित बनाएर चाहिँ देशमा समृद्ध छाइ नै सक्यो देशमा रोजगार नै छाएको कारणले आज रेमिटेन्सले चाहिँ देश ढाक्नु परेको छ 80 लाख नेपाल दाजुभाइहरू खाडी मुलुक विदेशिनु परेको छ यही यसकै लागि 10 वर्ष जेल त गरेका रहेछन् हैन भयभरको कर कारखानाहरू पनि सिद्धाए अब अहिले आएर चाहिँ कम्फर्टेबलका कुराहरू देशमा चाहिँ सिक्किमीकरण गर्ने कुराहरू आज इन्डिया कहाँ हाबी छैन पशुपतिको मन्दिरमा पुजारी पनि इन्डियन छ तपाईँको तरकारी किन्न जानु तरकारीमा पनि इन्डिया हाबी छ फिल्म हेर्न जानु तपाईँको फिल्ममा पनि हाबी छ तपाईँ सिरियल हेर्न जानु सिरियलमा हाबी छ टिभीमा हाबी छ इन्डिया कहाँ हाबी छैन हुँदाहुँदा हाम्रो सत्तामा दलाली इन्डियाका दलालहरू हाबी छ होइन यो दलाली काम गर्नेहरू स्पष्ट म भन्दैछु है हामी गोर्खालीका सन्तान हो गोर्खालीका सन्तान म नेपाली हुँ भनेर कसैले पनि इन्डियाको दलाली गरेको हामीले प्रमाण भेट्टायौँ कुनै पनि आधारले चाहिँ 100% हामी स्योर भयौँ कि यो राजनीतिक जुन भइरहेको छन् जुनै पनि अहिले सत्तामा बसेर चाहिँ इन्डियाको एजेन्टको काम गरिरहेका छन् भन्ने हामीले अगर प्रमाण एक मात्रै भेट्यौँ भने नि त्यतिखेर कसरी गद्दाबीको हालत बनाउँछौँ यो देशमा यो गोर्खालीको देशमा कसरी घिसारेर रोडमा ल्याउनुपर्छ नि हामी युवाहरूलाई राम्रोसँग थाहा छ यो हामीले चेतावनी दिइरहेका छौँ मैले भन्दैछु यो हाम्रो देश हो हाम्रो मातृभूमिको पूजा गर्ने हाम्रो कर्तव्य हो मातृभूमिलाई बचाउने हाम्रो कर्तव्य हो मातृभूमिलाई विकास गर्ने हाम्रो कर्तव्य हो मातृभूमिलाई समृद्ध बनाउने र मातृभूमिका हामी सम्पूर्ण सन्तानहरूको सही व्यवस्थापन गरेर समृद्ध ल्याएर देशमा रोजगार सिर्जना गराउने राजनेताको कर्तव्य हो एमसिसीको कुरा गर्ने कर्तव्य होइन बिरामी भएर इन्डिया जाने होइन नेपालमा छैन हस्पिटल इन्डिया जानुपर्छ हामी बुझ्दैन राजनीति आफ्नै मान्छे आफ्नै पूर्व प्रधानमन्त्रीहरू इलाज एउटा गर्नलाई इन्डिया जान्छन् हामी पनि सबैजना अब के बिरामी हुँदा इन्डिया जाउँ नेपालमा त्यस्तो हस्पिटलै छैन इलाजै नहुने हामीले बुझ्छौँ राजनीति दलाली नगर्नुहोस् देशको मानो खाएर नेपाली जनताको भारी बोकेर रेमिटेन्सले देश ढाकेको देशको करबाट चाहिँ सत्तामा बसेर सुरक्षा लिएर मानो खाएर नुन खाएर इन्डियाको भजन नगाउनुहोस् तपाईँलाई सुहाउँदैन ठुलो कुरा पनि नगर्नुहोस् सर्भेन्ट मात्रै हो तपाईँहरू हामी भन्दैछौँ उहाँ लिबियामा त्यहाँका शासकलाई घिसारेन घिसारे नि कसरी मारे त्यहाँ नेता भनेर अरूले घमण्ड गरेर हुन्छ केपी शर्मा ओलीजीले अहिले सही ट्र्याक लिनु भइरहेको छ उहाँलाई हामीले गोर्खाली प्रधानमन्त्री भनेर सम्बोधन पनि गरिसक्यौँ पहिला तर बिचमा आएर फ्याट एमसिसीको कुरा गरिदिनुहुन्छ फ्याट एउटा कुलमान घिसिङ जस्तो एउटा ऊर्जाका नायकेलाई चाहिँ एउटा बत्तीका जे पनि देउँदै हो नि हाम्रो नेपालको लागि त उहाँ जस्तो मान्छेले एउटा पूर्ण नियुक्ति दिनु भएन दुःख लाग्छ तर एक दुईवटा विषयमा मात्रै हामी अल्झेर नबसौँ आउने दिनहरूमा चाहिँ जुन आज एउटा विप्लव समूहहरूलाई चाहिँ ल्याएर एउटा छलफल गरेर चाहिँ कम्प्रोमाइजको कुरा गरेर एउटा व्यवस्थापन गर्नुभएको छ त्यो पनि एउटा राम्रै कुरा हो अब आयो लानमा बम विस्फोटका कुरा तराईमा आज पनि बम विस्फोट भइरहेछ अनि लास्टमा एउटा बिहेती जारी हुन्छ हामीले जिम्मा लियौँ अर्काका छोराछोरीलाई उहाँ के कामले गएको हुन्छ बम विस्फोट पारेर मारिदिएर अनि एउटा बिहेती जारी हुन्छ आतङ्क अहिले पनि हाम्रो देशमा भनेपछि छ र यो व्यवस्थापन यो परिवर्तन यसको सुरक्षा भनेको सत्ताले गर्ने हो सत्ताले यसको व्यवस्थापन गर्नुपर्छ त्यही भएर पूर्व प्रधानमन्त्री प्रचण्ड पूर्व प्रधानमन्त्री बाबुराम पूर्व प्रधानमन्त्री शेरबहादुर देवा पूर्व प्रधानमन्त्री माधव कुमार यिनीहरूबाट यो देश परिवर्तन हुन्न यिनीहरूले आफ्नो जे गर्नु छ जे गर्न सक्छ हामीले हेरौँ अब हामीले केपी शर्मा ओलीजीले जुन एउटा कदम चाल्नु भइरहेको छ यहाँ हामीले हेर्न सक्छौँ केही होला जस्तो पनि लाग्छ फेरि कहिलेकाहीँ एमसिसीका कुरा गर्नुहुन्छ फेरि दुःख पनि लाग्छ त्यसको कारणले केपी शर्मा ओलीज्यू हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ तपाईँ तपाईँ हाम्रो अभिभावक हुनुहुन्छ तपाईँले साँच्चै यो देशमा समृद्ध हो 5 वर्षमा विकास सम्भव छैन कोरियालाई 40 वर्ष लाग्यो जापानलाई 50 वर्ष लाग्यो समय लाग्छ हामी बुझ्छौँ तर तपाईँले अबको
नेतृत्व सही सही व्यक्तिहरुलाई दिएर दिनुस् तपाई रेस गर्नुस् तपाई सल्लाह गर्न बस्नु सल्लाह दिनुस् युवाहरुलाई यो सत्ता दिनुस् जनताले चाहेका जनताले मानेका क्षमतावान गरेर देखाउन सक्ने मान्छेहरुलाई तपाईले सत्ता दिएर तपाई आराम गर्नुस् देश अब युवाले चलाउँछ हामी देखाउँछौ विकास भनेको के हो हामी पनि विदेश गएर आएको छौ हामीले हेरेको छौ व्हाट इज द मीनिंग अफ डेभलप व्हाट इज द मीनिंग अफ पोलिटिक्स व्हाट इज द मीनिंग अफ जॉब्स भन्दाखेरि कसरी चाहिँ त्यो देशमा अर्काको कम्पनी अरु देशको कम्पनी ल्याएर व्यवस्थापन गरेर त्यो देशका मान्छेहरु त्यो आफ्नै देशमा मजाले रोजगार गरेर खाएका छन् वी ऑलरेडी सीन सो हामी भन्न चाहन्छौ कसैले पनि हाम्रो नेपालको कर खाएर म नेपाली हुँ मैले चाहिँ यो देशलाई समृद्धको नाममा इन्डियाको दलाली कसै कुनै पनि राजनेता भनाउँदाले गरिराछ भने म हामीलाई प्रमाण एकचोटि आउनु पर्यो जुन दिन प्रमाण आउँछ नि त्यो दिन गद्दाबीको हालत बनाउँछौ हामी जनताले बनाउँछन् जनताले घिसार्छन् नेपालको नुन खाने हामी गोर्खालीका सन्तान हो हामीसँग पर्याप्त सम्भावना छ हाम्रो देशमा हामी पानीको दोस्रो ठूलो धनी देशको मान्छे हो बुद्धवास बोली नेपाल द हाइएस्ट माउन्टेन एभरेस्ट इन द वर्ल्ड हामीसँग कुन के कुराको कमी छ जग्गा जमिन विभाग जातीय कहिले पनि द्वन्द नभएको देश कसैसँग कहिले पनि नझुकेको देश यो गुलाम 200 वर्ष अर्कासँग झुकेको ब्रिटिससँग झुकेको मान देशले हाम्रो इन्डियालाई हाम्रो नेपाललाई सिक्किमीकरण गर्न खोजेर हाम्रो सबै नेपालीलाई चाहिँ इन्डियाको आर्मी बनाएर चाहिँ अनि पाकिस्तानलाई च्यालेन्ज दिने अनि च्यालेन्जलाई अनि के चाइनालाई च्यालेन्ज दिने त्यति त्यति क्षमता छ नेपाललाई हात पार्नको निम्ति नेपाल भनेको डायमन्ड हो डायमन्ड स्वर्गभूमि हो यो स्वर्गभूमिलाई इन्डिया अरूसँग गुलाम 200 वर्षसम्म भएको देशले हात पार्न सक्छ दुई चारवटा गोटी खेलाउँदैन नि इन्डियाको कुनै पनि यहाँ चलखेल हुनेवाला छैन खेल्दै गर्छ युज हुँदै गर्छ हामी थाहा पाउँछौँ त्यसपछि यही देखाउँछौँ त्यो भएको कारणले कसैले पनि आफ्नो देश आफ्नो हाम्रो सम्पूर्ण सरकारी कर्मचारी हाम्रो नेपाल सरकार हाम्रो नेपाल गभर्मेन्ट सम्पूर्णले एकचोटि आँखा चिम्लेर मनन गरौँ हामी कुन पोजिसनमा छौँ प्रधानमन्त्री केपी शर्मा ओलीजीले एकछिन परिवारदेखि टाढा सबैबाट अलिकति टाढा जानुहोस् तपाईँ कहीँ शान्त ठाउँमा एकचोटि जानुहोस् अनि आफूलाई तपाईँले मनन गर्नुहोस् म को हुँ प्रचण्डजीले पनि बाबुराम भट्टराईजीले पनि माधव कुमार नेपाल झलनाथ खनाल जति पनि देशका राजनेता भनाउँदाहरू छन् तपाईँहरू एकचोटि परिवारदेखि कतै टाढा जानुहोस् अनि आफूलाई एकचोटि मनन गर्नुहोस् एकान्तमा म को हो मैले के गरेँ देशको निम्ति देशका जनता भनेको को हो देश भनेको के हो म कस्तो काम गरिरहेको छु एकचोटि मनन गर्नुहोस् आँखा चिम्लेर अनि फेरि फर्केर आउनुहोस् अनि तपाईँले देशलाई राम्रोसँग निहाल्नुहोस् जनतालाई हेर्नुहोस् जनताहरू के गरिरहेका छन् विदेश भ्रमण घुम्न जानुहुन्छ अथवा ट्रिटमेन्ट गर्न जानुहुन्छ तपाईँहरू त्यहाँ राजदूतहरूसँग भेट्न जानुहुन्छ तर तपाईँहरू एकचोटि नेपाली काम गर्ने कम्पनीतिर जानु होस्टेलतिर जानु हेर्नुहोस् एउटा देश र जनतालाई सुख दिने सत्तामा बसेर कसैको दलाली गर्नु पर्दैन तपाईँ एउटा देशको राजनेता हो तपाईँलाई के कुराको कमी छ पर्याप्त मात्रामा रेमिटेन्सले देश ढाकिरहेछ पर्याप्त मात्रामा नेपाली जनताले कर दिइरहेको छ सुरक्षादेखि लिएर गाडीदेखि लिएर तपाईँको हरेक व्यवस्थापन गर्दा गर्दै पनि किन हामी इन्डियाको कुरा सुने इन्डियासँग हामीलाई के बाल इन्डिया भनेको हाम्रो छिमेकी हो पडोसी हो पडोसी पडोसीको जस्तो मात्रै बस्छ कोही पनि चाइनाको दलाल कोही अमेरिकाको दलाल कोही इन्डियाको दलाल यो के दलाली गर्ने ठाउँ हो नेपाल नेपाल भनेको तपोभूमि हो स्वर्गभूमि हो पर्याप्त सम्भावना भएको देश हो र यो सम्भावना भएको देशलाई हामी युवाहरूले जनताले चाहेका व्यक्तित्वहरूबाट यो परिवर्तन हामी गर्छौँ होला हाम्रो पुस्ताले देख्न नपाउला तर हामी परिवर्तन गएर जानेछौँ भन्ने हामीले अतीत हामीले लिएको छौँ धन्यवाद कृष्ण सर अब केपी शर्मा ओलीले देशलाई समृद्ध यात्रामा लैजालन् प्रचण्डको क्रान्ति सफल होला यो के छ भन्दाखेरि तपाईँको अहिले जुन सिनेरी देखिएको छ हाम्रो प्रचण्ड माधव कुमार नेपाल झलनाथ खनाल बाबुराम भट्टराई शेरबहादुर देउपाल लगायतका नेतृत्वको व्यक्तिगत चाहिने हाम्रो चासो र व्यक्तिगत चाहिने दुश्मनीको विश्लेषण होइन विश्लेषण के हो भन्दा उहाँहरूले गरेका कर्महरू
उहाँले जनता र राष्ट्रलाई दिएका मर्मभेदी क्षणहरू र अहिले आएर के त भन्दाखेरि एउटा देशलाई सबल सक्षम एउटा चाहिँ के भन्दा विकासशील बनाउने क्रममा आफ्नै पार्टीमा रहेर आफ्नै पार्टीको अध्यक्षलाई चाहिँ के भन्दा आफ्नै चाहिँ नि सहकर्मीहरूले जुन एउटा के भन्दा भारतको डिजाइनमा भारतकै इशारामा जुन एउटा खेल यहाँ खेलियो जसको कारण संसद विघटन गर्न समेत देशको प्रधानमन्त्री बाध्यता भएको अवस्था देखियो किन देखियो भन्दा संसद विघटन गर्नु कानुनत त्रुटि देखिए तापनि तर के भन्दा समष्टिगत रूपमा अब देशको प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव लाएर हटाउनु देशको सम्मानित राष्ट्रपतिलाई चाहिँ के भन्दाखेरि महाअभियोग लाएर हटाउनु त्यो आफ्नै आफ्नै संसद आफ्नै सभासद आफ्नै पार्टी प्रतिपक्ष मिलेर गर्नु त राम्रो कुरा त्यो केही पनि विरोध गर्न पाइन्छ तर रह्यो हाम्रो सवाल चाहिँ अहम सवाल के भन्दा विदेशीको चाहिँ के भन्दा लैलैमा लागेर विदेशी स्पष्ट त भारतको निर्देशनमा यी काम गरिएका हुँदा यसले गर्दा उहाँहरू चाहिँ के भन्दा जननजरमा चिफ्लेको अवस्था छ र हाम्रो भनाइ के रह्यो भन्दा यो अहिलेको अराजकता अशान्ति र चाहिँ के भन्दा भारतले पनि नेपाललाई समृद्ध स्वतन्त्र स्वाधीन राष्ट्रको रूपमा एउटा के भन्दा स्थापित गर्न नसकेको अवस्था र पटक पटक चाहिँ के भन्दा यसले भनौँ अशान्ति अराजकता र नेपालका नेतृत्वलाई खरिद बिक्री व्यापार गरेर जसरी हुन्छ आफ्नो अनुकूल प्रयोग गर्न लागेको अवस्थामा अहिले स्वयं देशका नेतृत्वहरू पूर्व प्रधानमन्त्रीहरू भारतमा गएर शरणको चाहिँ लम्पसार परेर मोदीको चाहिँ शरणमा परेर मोदीका दूतसँग चाहिँ कुरा गरेर रसँग डिजाइन मिलाएर यसरी नेपालको अहित हुने गरी चाहिँ के भन्दाखेरि यसलाई फलाना फलान्ती बनाउनु पऱ्यो शेरबहादुरसँग मिल्नुहोस् भनेर मोदीको चाहिँ के सन्देशसहित प्रचण्ड बाबुराम प्रचण्डज्यू झन्नाथ खनाल माधव कुमार नेपालज्यू शेरबहादुर देउपासँग गएर त हात जोड्नुभयो प्रधानमन्त्री बनिदिनुहोस् भनेर पनि यो खेल के भन्दा मूलत प्रधानमन्त्री प्रचण्ड नहुन पाएको हुनाले यो खालको रणनीति यो खालको चाहिँ यो अशान्त अराजकता फैलेको तुत कारण भनेको प्रचण्ड प्रधानमन्त्री बन्न नपाएकै कारणले यी जति घटना परिदृश्यहरू देखिएको छ दुर्व सत्य पनि हो एउटा कुराले गर्दा हजारौँ गल्ती भएको अवस्था छ अब अहिले आएर के भन्दा आफ्नै पार्टीबाट बहिर्गमन भएर त्यहाँदेखि अरूको चाहिँ बुई चढेर जाने गएका एउटा वरिष्ठ नेता उनका कमी कमजोरी भ्रष्टाचार नदी महाकाली सन्धि अब यावत कुराहरू अब यही राजाको पालामा चाहिँ विगतमा चाहिँ भनौँ टिको लाउन गएका विज्ञापन गरेका अब माधव कुमार नेपालको चरित्र परिस्थिति उनका अब अभिव्यक्ति सब बुझेको कुरा उनीहरूबाट केही हुनेवाला छैन तथापि के भन्दा एमालेमा चाहिँ जस्तै पुष्पलाल भए चाहिँ मनम अब मदन भण्डारीको चाहिँ जनवादको चाहिँ एउटा चाहिँ के गरेको छ त्यही चाहिँ मनन भण्डारीलाई चाहिँ के गरेर विज्ञापन गरेका छन् व्यवस्थित गर्न सकेनन् त्यसले गर्दा चाहिँ के भन्दा अहिले अब धन समष्टिगत रूपमा आएर भारतीय इसारामा यसरी चाहिँ नि देशको प्रधानमन्त्री र सत्ता व्यवस्थालाई फेरिन्छ भने जनमान्य छैन तथार्थ अब के छ त भन्दाखेरि वास्तव भन्यो भने माधव कुमार नेपाल झलनाथ खनाल अब तपाईँको चाहिँ मानदेव गौतम योगेश भट्टराई चाहिँ तपाईँको चाहिँ यो के चाहिँ कृषि मन्त्री पहिलाको चाहिँ यी सबको के छ भन्दा राजनीतिक इतिहास चाहिँ समाप्त भएको अवस्था छ र यिनीहरूको न विधान छ नीति छ न सिस्टम छ न तपाईँको चाहिँ केही छ अब तपाईँको मैले अहिले भन्छु भन्दा जब चाहिँ के भन्दा राजपा पहिलाको राजपा त्यहाँनिर भने नेपाल भारतीय भाजपा नै हो अहिले आएर जसमा बाह छ अब तपाईँको त्यो विधानमा चाहिँ के भन्दा देश होइन देश र चाहिँ मधेस बाहेक भन्ने आज नेपालको नामै छैन हेर्नुहोस् यो देश यो मधेस भन्ने टुक्राउने खेल त खेलिरहेको छ त्यो चलिरहेको छ हेर्नुहोस् अन्तर्निहितमा चलिरहेको छ कहाँसम्म चाहिँ यिनीहरूले कतिसम्म राष्ट्रघात गर्दैछन् जनताले पनि बुझिरहेको अवस्था छ त्यो हुनाले के भन्दा अहिले चाहिँ यिनीहरूले चाहिँ के भन्दाखेरि एउटा प्रायश्चित्त गरेर अहिले यो देशलाई एउटा निकास र राष्ट्रभक्ति राष्ट्रलाई एउटा बचाउने अभियानमा साथ र समर्थन दिएर अहिले त अब पार्टी चाहिँ माओवादी आफ्नो ठाउँ एमाले आफ्नो ठाउँ भएको अवस्था छ अब अदालतले तपाईँको आफ्नो घर फर्कनु छोडेको अवस्था माओवादी के छुट्टिएको अवस्था छ एमाले चाहिँ पनि आफ्नो छुट्टिएको अवस्था छ ए तपाईँ मिल्नुहुन्छ भने 15 दिनमा मिलाएर आउनुहोस् भनेर बनाएको छ निर्वाचन आयोगको मार्फत अदालतले अब मिल्ने भएको पनि छैन त्यसले गर्दा मेरै गोरुको 12 टक्का भन्ने हिसाबमा भन्दा पनि आफूमा भएका गल्ती कमजोरीलाई आत्मसमीक्षा गरेर आफ्नो पार्टीमा गएर अहिलेको चाहिँ के भन्दा वर्तमान यो सङ्कट र चाहिँ विदेशीको यो चरम चलखेललाई रोकेर देशलाई सबल समृद्ध र सुरक्षित बनाउनको लागि एक ढिक्का भएर नेपाली जनता र चाहिँ पार्टी पङ्क्ति नेतृत्वहरूले आत्मसमीक्षा गरेर अगाडि बढ्नु नै अहिलेको देशलाई बचाउने हो यसमा के छ भन्दाखेरि अब चाहिँ लास्ट एउटा अन्तिम निष्कर्ष हेर्नुहोस् यहाँ के देखियो भन्दा विदेशीकोबाट परिचालित विदेशीको बुद्धि विदेशीको विवेक विदेशीले दिएको चाहिँ के भन्दाखेरि चन्दा विदेशीले दिएको दान दक्षिणाबाट आफू बिग्रेर देश र राष्ट्रको स्वाभिमान बेच्ने परिपाटी भएको
दृश्य परिदृश्य राजनीतिक वित्त चित्रमा देखिएका छन् यो सर्वमान्य छैन यो माटो मुलुक सौखाउँछ त्यसैले अन्तिममा के छ भन्दाखेरि अहिले सर्वोच्च अदालतले पनि के भन्दा पार्टीको चाहिँ नि आफ्नो घर फर्कन भन्ने हिसाबमा माओवादी केन्द्र आफै तरिकाले जाने एमाले आफ्नो तरिकाले विपक्ष र छुट्टिएको अवस्था छ यदि के छ भन्दा मिलेरै जाने हो नि त्यो अनुसारको एउटा षड्यन्त्र तयार गर्नु पर्यो होइन भने आफ्नो पार्टीमा लागेर आफ्नो चाहिँ पार्टीको सिद्धान्त विचार नीति विधान अनुसार के भन्दा सबल सक्षम भएर सबैलाई मिलाएर के भन्दा अहिलेको चाहिँ यो सरकारलाई निरन्तरता बहिर्गमन होइन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई बहिर्गमन होइन स्थापित गरेर उहाँमा भएका कमी कमजोरीलाई पनि सुधारेर एउटा के भन्दा एकबद्ध भएर भाइ फुटे दबार लुटेर नभइकन युनाइटेड भएर भनेको मतलब के भन्छ अब युनिटी इज द स्ट्रेन्थ भन्छ हेर्नुहोस् सङ्घीय शक्ति कलौ युगे भन्छ हेर्नुहोस् युनिटेड भएर देशलाई बचाउने मुद्दामा पहिला देश बचाऊ देशलाई सुरक्षित गरौँ यो विदेशीको चलखेल चरम चलखेल यो चाहिँ युरोपियन युनियन अमेरिका समेत चाहिँ के भन्दा एमसिसीको बाहनामा चलखेल भएको अवस्था चाहिँ यसलाई रोकौँ नेपाललाई भनेर बचाउँ पहिला हामी नेपाली बनाउँ र देशलाई बचायौँ भने हाम्रो सिद्धान्त विचार धर्म परिस्थितिका कुराहरू पछि पनि हामी बनाउन सक्छौँ संविधान ठुलो कुरो होइन देश ठुलो कुरो हो देशको सवालमा सबै जननागरिकले राष्ट्र अन्तर्राष्ट्रिय जगतमा रहनुभएका विज्ञ योग्य व्यक्तित्वहरूले अहिले देशको बारेमा सोच्नुपर्ने अवस्था आएको छ होइन भने के त भन्दा हामी जन्मै कुनै सार्थ हुन्छ र छैन यो देशले हाम्रो शराब छ नेपाली आमा नेपाल आमाहरू शराब छिन् त्यसैले हाम्रो अनुरोध के त भन्दा अहिलेको चाहिँ यो त्यो सङ्कटकाल जुन छ सङ्कटकाललाई तार्नको लागि नेतृत्व लेभलले आफ्नो समीक्षा गरेर देशलाई बचाउने सवालमा अगाडि बढ्नु उपयुक्त हुन्छ यदि हुँदा हुँदै पनि यी के भन्दा विदेशीका गोटीलाई प्रधानमन्त्री बन्ने बाध्यतात्मक परिस्थिति आउनु पर्छ भने त्यसमा सङ्कटकाल लागू गरे पनि भ्रष्टाचारलाई जेलमा खोजेर यसले यिनले कमाएको अघोष सम्पत्ति राज्यको जम्मा गरेर देशलाई सुरक्षित गर्ने काममा देशको प्रधानमन्त्री सङ्कटकाल पनि लगाएर पनि जोगाउनु पर्छ भने हाम्रो के भन्दा नचाहेर पनि देश बचाउनको लागि बाध्यात्मक सुझाव र अनुरोध पनि रहिरहेको छ त्यसैले अब देशभन्दा ठुलो न व्यक्ति हुन्छ न विचार हुन्छ न पार्टी हुन्छ न सिद्धान्त हुन्छ न धर्म हुन्छ देश भएर बस्नु पर्यो हामी नेपाली हुनु पर्यो हामी सबै नेपाली बन्नु पर्यो देशको बारेमा मुलुकको बारेमा माटोको बारेमा एकपटक पाँच दस मिनट चौबिस घन्टामा पाँच दस मिनट चिन्तन गरौँ राष्ट्रभक्ति जगाउँ यो देश मेरो हो यो देशले मलाई खाना दिएको छ वस्त्र दिएको छ हावा पानी दिएको छ अन्न दिएको छ दुध दिएको छ दही दिएको छ बाँच्ने आधार दिएको छ संसारको सबभन्दा ठुलो भगवान् अलमाइटी गड भनेकै यो धरती हो धरती माता भन्दा संसारमा कुनै देवता छैन त्यो राष्ट्रदेवको पूजा गरौँ देशलाई बचाउँ भन्ने कुरामा हरेक कुरामा त्यहाँ एक ढिका भएर यो देशलाई बचाउनको लागि हामी चाहिँ के भन्दा एक पद भएर अगाडि बढ्नुपर्छ लड्नुपर्छ देशको लागि लड्न पर्छ मर्न परे पनि आधार प्राप्त गर्नु परे पनि यो देशको लागि के भन्दा जन्मेको सार्थक हुन्छ यही नै के भन्दा आजको विशेषता हो र के भन्दा फुटेर होइन छुटेर देश बनाउने सभामा सबै एक हो भन्ने हाम्रो चाहिँ जननागरिकहरूमा तपाईँकै टेलिभिजनद्वारा एउटा सार्थक र त्यहाँ हुन सक्ने एउटा त्यहाँ ध्यानकर्षण चाहिँ अपिल र अनुरोध र सुझाव पनि रहिआएको छ धन्यवाद जय जननी जय मातृ जय मातृ